किपु नगरपालिका थगो नगरयान नगरवासीते त ब्या वयात संगु सेवा सुविधा भौतिक पूर्वाधार लिसे विकास निर्माण याज्या पारदर्शी ढंग केनेगु तातुना लेले पतिक मासिक पत्रकार भेटघाट लिसे प्रगति प्रतिवेदन निहोया वयात संगुदु अथे वंगु मंगलबार किपु नगरपालिका जुगु पत्रकार भेटघाटे किपु नगरपालिका या मेयर रमेश महर्जन नगरपालिका या जाखया प्रगति प्रतिवेदन हेबसे किपु नगरे भौतिक पूर्वाधार व विकास निर्माण या ज्या सम्बन्धित निकाय दफी समन्वय मजुगुली थपिन्सा लक्ष्य तयागु इले ज्यापु वंके मफया चुङु धासे चैत्र मशान्त दुने किपु नगर या मुख्य सदक या ज्या कोचाकेगु प्रतिबद्धता पुङ्का दिल सडक मात्रै बनाउने हो भने त्यो ठुलो कुरा हो त्यो मैले पोहोरको चाहिँ त्यो दसैँभित्र हुने गएको दसैँभित्र हुन्छ भने मैले भनेकै थिएँ है त्यसमा हाम्रो दुई तिनवटा कमजोरहरू रह्यो त्यो कमजोरी हामीले किनकि एउटा नगरपालिकाको हिसाबले हाम्रो कमजोरीलाई हाम्रो कमजोरी किनभने पहिलो कुरा हामीले त्यहाँको चाहिँ स्थानीय वासीहरूलाई जुन चाहिँ त्यो खानेपानीको होल चेन्ज गराउनु पर्ने हो त्यसको लागि हामीले 7 महिना लाग्यो अब स्थानीय वासीहरू जाँदै नजाने पानी आइरहेको छ किन होल चेन्ज गर्ने भन्ने खालको पछि म आफै गएर दुई तिनवटा मिटिङ बसाएर पैसा हामी नगरपालिकाको पेमेन्ट गरिदिन्छौँ सरी भने बल्ल पछिल्लो कालमा त्यो होल चेन्ज हो त्यसपछि माथिको कामहरू हामी सुरु हिजै अब यो राराई पछाडि गएको करिब 2-1 इन्चको पानी यो बाटोमा बगेछ यो जाखाको हाइट छ नि एकचोटि नजानुले त्यो फोटो खिचेर त्यो गरिदियो पनि हुन्थ्यो अब त्यहाँ पिच गरेर पनि कामै छैन तुरन्तै त्यो पानी चाहिँ त्यत्रो भेल बगेपछि है 3-4 ठाउँमा चाहिँ पानी अझै पनि यो ठुल्ठुलो चाहिँ के अरे त्यो पानी लिक भएको छ त्यसले गर्दाखेरि पनि यो चाहिँ सब गाह्रो चाहिँ त्यो खानेपानीले नै हामीलाई चाहिँ अलिकति गाह्रो साह्रो चाहिँ भइरहेको छ त्यसरी मात्रै हो नभए चाहिँ सडक मात्रै बनाउनु ठुलो कुरो होइन अब कमसेकम यो चैतभित्र चाहिँ सबै होला कि भन्ने खालको त्यो आश चाहिँ छ होइन अथे किपु नगरपालिका या उपमेयर सरस्वती खड्का नगरपालिका बेरुजु खने दुगु थेवा प्रक्रियागत त्रुटि जगत जुगु वथुकी थपिन्स छुन कथया बामलागु ज्याम्मया नगु थका स्पष्ट याना दिल यसमा हामीले उद्घाटनका क्रममा गर्ने कार्यक्रममा हामीले पूर्व जनप्रतिनिधिहरूको सम्मान गर्ने काम हामी गर्छौँ भने नगरपालिकाको लागि जग्गा उपलब्ध गराउने त्यति बेला रहनुभएका तत्कालीन हाम्रो त्यति बेला कार्यकारी प्रमुख उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गर्नेछौँ र त्यसै गरी कोभिड-19 सिर्जना गरेको विषम परिस्थिति थियो र त्यो परिस्थितिमा भौतिक रूपमा र आर्थिक रूपमा सहयोग गर्नुहुने विभिन्न व्यक्ति सङ्घ संस्था लगायत सबै सबैमा पनि हामीले सञ्चारकर्मी साथीहरू पनि धेरै लाग्नु भयो त्यति बेला हामी सबैजना लागेर कोभिडसँग पुग्यौँ त्यसमा पनि हामीले चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम यसैभित्र चाहिँ रहनेछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु अथे ज्याजोले किपु नगरपालिका यान हुम प्रशासकीय अधिकृत राजेन्द्र कार्किया नभोटी दुख यो कार्यहरू देखिन्छ र सहकारी व्यवस्थापनको तालिममा पहिला पनि तपाईँलाई जानकारी कार्य समितिको पहिलो बैठकपछि समिति सदस्यको स्थानीय तहको एउटा मैले सदस्य चयन गरेको विभिन्न मितहरू अपाङ्गता कार्ड जस्तो कार्यहरू बनाएर वितरण गरेको जसमध्ये चाहिँ रातो कार्ड पवरको एउटा कार्ड छ निलो कार्ड 2 साथै ज्येष्ठ नागरिक कार्डहरू पुलिसको 24 र महिला कार्डहरू 20 कार्ड छ र अब कानुन शाखा अन्तर्गत चाहिँ जीवन बस्नेत्र बिना बोरा वडा नम्बर 3 सन्ध्याली किल्ला उखलीको जग्गा सुधाइ पाउँमा चाहिँ अहिले चाहिँ प्रतिवादी पछि नै कार्यक्रम गरेको अवस्था छ युनिटी तयार भई सबैवटामा युजर बनाई सदनलाई पठाएको युनिट सन्दर्भमा आएको अवस्था छ